हेभी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 200 वर्षदेखि बेलायती साम्राज्य वृद्धिका निमित्त रगत पसिना पोखिरहेका गोर्खा सैनिकहरू यतिखेर समान पेन्सनको माग राख्दै भोक हडतालमा बसिरहेका छन्। बेलायतको लन्डन स्थित बेलायती प्रधानमन्त्री कार्यालय अगाडि र आज भोक हडतालको 8औं दिन हो। सन् 1997 अघि भर्ना भएका भूतपूर्व गोर्खाहरूले बेलायती सैनिकहरूले भन्दा 298% कम पेन्सन पाउँछन्। अर्थात् यस्ता झन्डै 8000 गोर्खा सैनिकहरूले पेन्सन बुझिरहेका छन्, जसको पेन्सन उस्तै काम गरेका छन्, उस्तै जवानी खर्चेका छन् र उस्तै योगदान पुर्याएका छन् बेलायतलाई। तर उनीहरूले झन्डै 8000 गोर्खा सैनिकहरूले बेलायती सैनिकहरूले भन्दा 298% कम पेन्सन बुझ्न बाध्य छन्। यस्तै खालको असमान पेन्सनको यस्ता खालका प्रावधान हटाइनुपर्छ र आफूलाई पनि समान ढङ्गको व्यवहार हुनुपर्छ, विभेद गरिनुहुन्न भनेर अहिले भोक हडतालमा बसिरहेका छन् गोर्खा सैनिकहरू। तर बेलायत सरकार अझै मौन छ यसबारेमा बेलायत सरकारलाई थाहा नभएको होइन। विभिन्न खालका प्रतिवेदनले यस अगाडि नै यस्ता खालका विभेदपूर्ण प्रावधान हटाइनु पर्ने कुराहरू आएकै थियो। सन् 2018 मा नेपाल सरकार, बेलायती सरकार, त्यसै गरी गोर्खा सैनिकका विभिन्न सङ्गठनका प्रतिनिधिहरू बीच भएको छलफल र संवादपछि बनेको प्राविधिक समितिद्वारा बुझाइएको प्रतिवेदनले यही कुरा इङ्गित गरेको छ र यो प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग पनि अहिले भोक हडतालमा बसेका गोर्खा सैनिकहरूको छ। यतिखेर के भइरहेको छ? बेलायतको लन्डन स्थित भोक हडताल स्थानमा रहनुभएका गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्ण बहादुर राई यस सम्बन्धमा कुराकानी गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। ल अहिले भोक हडतालको आज 8औं दिन, अहिले के छ त्यहाँको स्थिति? अहिले 8औं दिनमा यहाँ विशेष गरेर हाम्रा जो भोक हडतालमा सत्याग्रह गरिराख्नु भएका 3 जना योद्धाहरूको जुन चाहिँ स्वास्थ्य खास राम्रो छैन, शिथिल हुँदै गइसकेको अवस्था छ। हजुर कृष्णजी, र यहाँ चाहिँ आज हाम्रो जुन चाहिँ यहाँका ब्रिटेनका भेटरनहरूको जुन चाहिँ एउटा सोलिडारिटी थियो र त्यो कार्यक्रमहरू हाम्रो 12 बजेदेखि 1 बजेसम्म सकियो। र हिजो मात्रै भेटरन मिनिस्टर यहाँका सेडो मिनिस्टरले हामीलाई भेटघाट गर्यो र उहाँले अब म यसको लागि तुरुन्तै बोरिस जोन्सनसँग बोल्छु भन्नुभएको छ। र उहाँले भन्नुभयो कि तपाईँहरूको खास अहिलेको डिमान्ड चाहिँ के हो र हङ्गर स्ट्राइकमा बस्नु भएको छ भन्दा हामीले चाहिँ प्रश्न के भनेको छौँ भने हामीलाई चाहिँ नेपाल सरकारले यो सरकारलाई 12 फेब्रुअरी 2020 मा गोर्खाको जति पनि विभेदहरू छ यसलाई अन्त गरौँ भनेर चिठी लेखिसकेको अवस्थामा यो राज्यले चाहिँ कुनै पनि उत्तर नपठाएको कारणबाट हाम्रो अहिलेको डिमान्ड भनेको चाहिँ वार्ता कमिटी छिटोभन्दा छिटो कमिटी गठन गरेर कुन मितिदेखि चाहिँ वार्ता गर्ने भने डेट, कन्फर्म डेट हामीलाई दिनु पर्यो। त्यसो भयो भने हामी चाहिँ यो हङ्गर स्ट्राइक चाहिँ जो जहिले सत्याग्रह गर्नुभएको छ उहाँहरू चाहिँ स्टप गर्नुहुन्छ। हजुर कृष्णजी, म यो कुरा अलि पछि गर्छु। यतिखेर चाहिँ तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? सत्याग्रहमा रहेका व्यक्तिहरू तपाईँ दृश्यमा हामीलाई, हाम्रा दर्शकहरूलाई देखाउन सक्नुहुन्छ? अब सक्छु। अहिले चाहिँ म यो जुन चाहिँ ठाउँमा जुन सत्याग्रह गरिराख्नु भएको छ त्यहाँ नै छु। म यहाँलाई त्यो पनि देखाउने छु। अहिले म हेरिराख्नुहोस्। अहिले हेर्नुहोस्, उहाँ देब्रेपट्टि देख्नुहुन्छ धनबहादुर गुरुङ, बिचमा पुष्प राणा घले र यतापट्टि ज्ञानराज राई हुनुहुन्छ र उहाँहरू चाहिँ हङ्गर स्ट्राइकमा बसिराख्नु भएको छ। अहिले यहाँको परिस्थिति यस्तो छ। अहिले हेर्नुभयो भने यहाँ धेरै मान्छेहरू भेला भइरहेको छ। एनआरएनका प्रतिनिधिहरू सम्पूर्ण भेला भएको हुनुहुन्छ यहाँ र उहाँहरू चाहिँ त्यहाँ अगाडि देख्नुहुन्छ होला प्रत्यक्ष।
उहाँहरूले चाहिँ जबसम्म यहाँ वार्ता कमिटी गठन गरेर कन्फर्म डेट दिँदैन तबसम्म चाहिँ उहाँहरू चाहिँ उठ्नुहुन्न भन्ने कुरो उहाँहरूको चाहिँ अडान छ अहिले। हजुर, आज 8औं दिन भोक हडतालमा बस्दै गर्दा सत्याग्रहीहरूको स्वास्थ्य अवस्था कस्तो छ कृष्णजी? उहाँको स्वास्थ्य अवस्था बिग्रिँदै गइसकेको छ र यहाँ चाहिँ नर्स एसोसिएसनले चाहिँ कन्टिन्यू हरेक बिहान आएर उहाँहरूको स्वास्थ्यहरू चेक गरिराख्नु भएको छ र उहाँहरू शिथिल हुनुभएको छ र उहाँहरू इन्टरभ्यू पनि दिन सक्नुहुन्न यो अवस्थामा। हजुर, उहाँहरू हामीसँग बोल्ने स्थितिमा हुनुहुन्छ? राम्रो बुझिएन। उहाँहरू हामीसँग बोल्ने स्थितिमा हुनुहुन्छ? केही भन्न चाहनुहुन्छ भने कृपया तपाईँ आवाज उहाँहरूको भनाइ राख्न सक्नुहुन्छ? म उहाँहरूलाई अनुरोध गर्छु, म बिस्तारै भित्र जान्छु। अहिले सक्नुहोस्, अहिले एक्सक्युज मी, हजुर, म पहिला नम्बरमा म यहाँ धन गुरुङ हुनुहुन्छ, उहाँसँग म तपाईँलाई बोल्न लगाउँछु। हजुर, ल भन्नुहोस्, तपाईँले म उहाँलाई क्वेसन गर्न लगाउँछु। ल भन्नुहोस्, उहाँ धन गुरुङ हुनुहुन्छ के? हजुर, धन गुरुङजी नमस्कार। नमस्कार नमस्कार छ यहाँलाई, स्वागत छ एबी न्युज खबर टेलिभिजनमा। के छ यहाँहरूको अहिलेको स्थिति? कुरै सुन्नु सक्नुहुन्न, मेरो कानमा ऊ छ, त्यस कारण के क्वेसन हो म गर्छु भन्नुहोस् त। उहाँको अहिलेको स्थिति कस्तो छ? उहाँ कति वर्षको हुनुभयो? स्वास्थ्य स्थिति के छ? उहाँहरूको माग उहाँहरूकै भनाइमा सुनौ कृष्णजी। तपाईँहरूको माग के हो र तपाईँहरूको भनाइ के छ? स्वास्थ्य कस्तो छ बोलिदिनुहोस् त, सक्नुहुन्छ? एक सेकेन्ड। कृष्णजी अप्ठ्यारो छ भने ठिकै छ, उहाँको आवाज हामी सुन्न सकिरहेका छैनौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी बेलायतको लन्डन स्थित विभिन्न माग राखेर, समान पेन्सन लगायतका माग राखेर अहिले भोक हडतालमा रहिरहनुभएका गोर्खा सैनिकहरूको सत्याग्रहीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यतिखेर हामीसँग हाम्रो प्रत्यक्ष सम्पर्कमा गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई हुनुहुन्छ र हामी सत्याग्रहीहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, तर उहाँहरूको आवाज सुन्न सकिरहेका छैनौँ। उहाँहरूको स्वास्थ्य अवस्था निकै जटिल भइरहेको उमेरका कारण छँदैछ, त्यसमाथि 8 दिनदेखिको भोक हडतालका कारणले उहाँहरूको स्वास्थ्य अवस्था नाजुक भएको खबर गरिरहनु भएको छ। कृष्णजी, अब 298% कम पेन्सन बुझिरहेका छन् 1997 अघि भर्ना भएका भूतपूर्व गोर्खा सैनिकहरूले। यस्ता करिब 8000 गोर्खा सैनिकहरू छन् र 1997 पछि चाहिँ समान पेन्सनको अवधारणा त आएको छ हैन। उहाँहरूको माग राख्दै गर्दा यसभन्दा अगाडि 17 दिन रिले अनसन पनि बस्नुभयो उहाँहरू। त्यस बीचमा प्रहरीबाट त्यहाँ अलिकता हस्तक्षेप पनि भएका कुराहरू आएका थिए र अहिले चाहिँ आमरण अनसन बेलायती प्रधानमन्त्री कार्यालय अगाडि नै बस्दै गर्दा सरकारले केही बुझ्न खोजेको अथवा सरकारले कुन ढङ्गबाट हेरिरहेको पाउनु भएको छ तपाईहरूले? कृष्णजी, मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। हजुर कृष्णजी, मलाई सुनिरहनु भएको छ? मैले तपाईँको आवाज पटक्कै सुन्न सकिरहेको छैन। दर्शकबिन, केही प्राविधिक समस्या आएको छ। बेलायतको लन्डन स्थित गोर्खा सत्याग्रहीहरूको सङ्घर्ष अथवा भोक हडतालको प्रत्यक्ष हामी त्यहाँ कुराकानी गरिरहेका छौँ। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईसँग उहाँसँग कुराकानी गर्ने हामी प्रयास त भइरहेको छ। हजुर कृष्णजी, मलाई सुनिरहनु भएको छ यहाँले? दर्शकबिन, 2 शताब्दीदेखि नेपाली युवाहरू बेलायती भर्तीमा छन् र बेलायतको साम्राज्य वृद्धिका निमित्त मात्र होइन, बेलायतको सुरक्षाका निमित्त पनि अहिले 4000 भन्दा बढी युवाहरू बेलायती सेनामा कार्यरत छन्। सन् 1997 अघि भर्ना भएर विभिन्न विश्वयुद्धमा शहादत प्राप्त गरेका रगत पसिनाले बेलायती साम्राज्यको समृद्धिका निमित्त योगदान गरेका करिब 8000 गोर्खा सैनिकहरू, नेपाली सैनिकहरूले अहिले पनि पेन्सन त बुझ्छन्, तर त्यतिखेरै
त्यस्तै तवरबाट योगदान गरेका गोर्खा बेलायती सैनिकहरूले भन्दा 298% कम पेन्सन बुझ्नुपर्ने अहिलेको प्रावधान छ, बाध्यता छ। यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर कृष्णजी, मैले केही पनि सुन्न सकेन। ल कृष्णजी, अब तपाईँ सुनिरहनु भएको छ? अहिले सुने हजुर, अहिले सुने। ल भन्नुहोस् त, अहिलेको मागहरू के छ, सरकारले के रूपमा हेरिरहेको छ? यस अगाडि प्रहरी हस्तक्षेप भएको कुरो पनि आएको थियो, अहिले कस्तो छ त्यहाँको अवस्था? यहाँ सरकारले हस्तक्षेप चाहिँ हामीलाई गरेको थियो र यहाँको टेन्टहरू हटाइसकेको थियो। त्यो हामीले नेटबाट पनि यहाँलाई के अरे जानकारी गरेको छौँ र यहाँ एम्बासी हाम्रो राजदूतबाट र यहाँको जति पनि ह्युमन कमिसनबाट जुन कुराहरू भएपछि यहाँका पुलिसले चाहिँ कमिसनरले चाहिँ यो चाहिँ हाम्रो बाहिल यो भएको कारणले गर्दा त्यो गरिएको हो। तर यो यसरी चाहिँ टाइम दिनु पर्थ्यो, हामीलाई चिठी दिनु पर्थ्यो, हामी उठ्थ्यौँ। तर उहाँले कुनै पनि वार्निङ बेगर आएर एकैचोटि ठेलठाल गरेर हाम्रा दिदीबहिनीहरूलाई लथार पकर गरेर र हातकडीसम्म लगाउनको लागि त्यहाँ देख्नुभयो भने भिडियोमा एउटा यहाँका अफिसर्सले हातकडी पनि निकालेको अवस्था थियो। तर र सबै यहाँका भेटरनहरूले धेरै प्रोटेक्ट गर्ने कोसिस गर्यो। हाम्रो भेटरनको खुट्टाको मा पनि हिर्काउने कामहरू भएको छ र त्यस कारणले गर्दाखेरि अहिले यहाँको सरकारकोमा यहाँका जनताले दबाब दिइरहेको छ। त्यही भएर चाहिँ अहिले यहाँका सेन्ट्रल मिनिस्टरले हिजो हामीलाई भेट्नुभयो र उहाँले भन्नुभयो कि तपाईँहरूको डिमान्ड के हो भन्दाखेरि अहिले सिम्पल हाम्रो डिमान्ड भनेको चाहिँ जुन टेक्निकल कमिटी नेपाल ब्रिटिस र गोर्खा बसेर जुन चाहिँ एउटा 13 बुधे जुन टेक्निकल कमिटीले निकालेको रिपोर्ट दुईटै राष्ट्रमा पुगेको छ र दुईटा उच्च स्तरीय वार्ता कमिटी गठन गरेर यसलाई समाधान गर्ने भनेर नेपाल सरकारले चिठी लेख्दा पनि यहाँ चाहिँ अहिलेसम्म कुनै पनि एन्सर नदिएको 2 वर्ष हुन लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो यदि हाम्रो भनाइ चाहिँ अहिले के छ र यहाँ चाहिँ हङ्ग्री स्ट्राइकका जुन सत्याग्रहमा रहनुभएका उहाँहरूको अडान के हो भने जबसम्म वार्ता कमिटी गठन गरेर कुन मितिदेखि चाहिँ छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर डेट तोकिएपछि वार्ता गर्ने मिति तोकिएपछि चाहिँ हामी हङ्ग्री स्ट्राइकबाट चाहिँ हामी फर्किन्छौँ, विड्रल गर्छौँ अथवा रोक्छौँ भन्ने कुराहरू यहाँ छ अहिले। हजुर कृष्णजी, सन् 2018मा नेपाल सरकार त्यसै गरी बेलायती सरकार र गोर्खा सैनिक र सङ्गठनहरूका विभिन्न प्रतिनिधिहरू बसेर छलफल भइसकेपछि एउटा प्राविधिक समिति बनाइएको थियो र त्यो प्राविधिक समितिले पेश गरेको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ भन्ने माग छँदैछ। तपाईँले 13 बुधे कार्यान्वयनको कुरा गर्नुभयो, त्यसबाहेक अहिले तत्कालका लागि प्राथमिक मागहरू के छन्? अहिलेको मागहरू भनेको चाहिँ हामीलाई छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर कुन मितिदेखि वार्ता गर्ने भन्ने नीति दिनु पर्यो। किनभने 45 हजारदेखि आज आएर 12-13 हजारमा जुन विभेदमा परेका गोर्खाहरू छन्, अबको 5 वर्षमा ती सबै सिद्धिन्छन् र नेपाल सरकार पनि कूटनैतिक पहलबाटै समाधान गर्छौँ भनेको पनि 30 वर्ष भइसक्यो। त्यस कारणले गर्दा अब यो कूटनैतिक पहलबाटै गर्ने, वार्ताबाटै समाधान गर्ने त हो, तर अब कहिले गर्ने त भन्ने कुरो चाहिँ मिति नदिनु पर्यो र वार्ता कमिटी यो राष्ट्रले भिडियो कमिटी बनाएर डेट तोक्नु पर्यो, अनि मात्रै हामी यो आन्दोलन रोक्नेवाला छौँ। यो निर्णायक आन्दोलन अब हामी नभए रोक्नेवाला छैन। हजुर कृष्णजी, सबैको आवाज सुन्ने, लोकतन्त्रको पर्यायवाची अथवा लोकतान्त्रिक भनिएको मुलुक, कसैको आवाजलाई नदबाउने, विभेद नगर्ने भनेर चिनिएको मुलुकमै विभेदका विरुद्ध यसरी गोर्खा सैनिकहरू अहिले भोक हडतालमा बस्नु परिरहेको छ। मैले अघि पनि सोधेको थिएँ, सरकारले के खालको प्रतिक्रिया जनाएको अवस्था छ? तपाईँले भन्नुभयो स्याडो मिनिस्टर आउनुभयो अथवा एउटा ठोस ढङ्गबाट 8औं दिनमा भोक हडताल चल्दै गर्दाखेरि ती उमेरको हिसाबले बुजुर्ग अथवा परिपक्व भएका ज्येष्ठ नागरिकहरूलाई जुनसुकै बेला जे पनि हुने स्थिति छ, यो घटनालाई किन नजरअन्दाज गरे जस्तो देखिन्छ बेलायती सरकारले? त्यो स्थिति कसरी उत्पन्न भयो? मैले त्यति राम्रो बुझिनँ तपाईँले भन्नुभएको, तर यो अहिले परिस्थितिहरू चाहिँ के हो भने नेपाल सरकारले 12 फेब्रुअरी 2020मा जुन चाहिँ वार्ताको लागि पत्र लेख्यो, तर यो राष्ट्रले चाहिँ हेपेर हो या के भएर हो अहिलेसम्म पनि कुनै पनि उत्तर नदिएको र अहिले पनि यिनीहरू वार्ता गर्न मानिरहेको छैन र उनीहरू चाहिँ यिनीहरूलाई हामी चाहिँ रिट्रोस्पेक्टिभ भन्छ, ब्याक पेमेन्टमा हामी जान सक्दैनौँ, गोर्खाले यो छोड्दैन
यो हाम्रो नियम हो भन्ने कुराहरू यहाँका डिफेन्स मिनिस्टरले गरिरहेको अवस्थाहरू छन्। हाम्रो भनाइ भोलि कति लिने, कति दिने, कति छोड्ने भन्ने कुरो आफ्नो ठाउँमा छ। तर यहाँ चाहिँ जो हङ्गर स्ट्राइकमा 8 दिन भइसक्यो उहाँहरूको लाइफ सेभ गर्नु पर्यो। छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर चाहिँ नीति तोक्नु पर्यो भन्ने हाम्रो अहिलेको चाहिँ अडान छ अहिले चाहिँ। हजुर कृष्णजी, सरकारले केही प्रतिक्रिया गरेको, केही औपचारिक ढङ्गबाट केही आह्वान गरेको अवस्था छ कि छैन? नेपाल सरकारबाट त त्यो जुन पत्रले लेखेदेखिको अरू कुरा चाहिँ हामीलाई थाहा छैन। तर यहाँबाट चाहिँ स्याडो मिनिस्टर भन्छ, उनले चाहिँ हिजो हामीलाई आएर यहाँका मन्त्री डिफेन्स मिनिस्टरले भेट्न चाहेको छ भन्ने कुराहरू राख्नुभएको थियो। हामीले के भनेको छौँ भने हामी डिफेन्स मिनिस्टरसँग भेट्नलाई यो हङ्गर स्ट्राइक हाम्रो साथीहरूले गरेको होइनन्। यहाँका प्राइम मिनिस्टर बोरिस जोन्सनसँग भेट्नलाई यो हङ्गर स्ट्राइक गरेको होइन। यो हङ्गर स्ट्राइक भनेको चाहिँ छिटोभन्दा छिटो वार्ता कमिटी गठन गरेर यो नीति तोकेर वार्ता सुरु गर्नु पर्यो भनेर चाहिँ यो हङ्गर स्ट्राइक गरेको। किनभने यहाँ कोभिड-19 आदि इत्यादिले गोर्खाहरू 13,000बाट पनि घट्दै गइसकेको छ भनेदेखि चाहिँ अब वार्ता कमिटी छिटो गठन गर्नु पर्यो, कुन नीतिदेखि गर्नु पर्यो भनेर चाहिँ यो राष्ट्रले हाम्रो हातमा चाहिँ ब्ल्याक व्हाइटमा चाहिँ कागज दिनु पर्यो, अनि मात्रै यो हङ्गर स्ट्राइक रोकिन्छ भनेर हामीले भनिसकेको छौँ यहाँको सेडो मिनिस्टर मार्फत। हजुर नेपाल सरकारले कूटनीतिक ढङ्गबाट पहल गरिदिनु पर्ने विषय केही छन् कृष्णजी? अब नेपाल सरकारबाट चाहिँ अब ढिलो हुन आँटिसक्यो। यहाँ 8 दिन भइसक्यो हङ्गर स्ट्राइकहरू बसेको। यहाँ उहाँहरूको स्थिति नाजुक छ र अब चाहिँ त्यो चिठी लेखेँ, मैले इमेल लेखेको छु, रिप्लाई आएको छैन भन्ने यस्ता खालका कुराहरू चाहिँ नेपाल सरकारबाट नभएर सिधा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट या त फरेन मिनिस्टरबाट चाहिँ हटलाइनबाट कुरा गरेर यो मिति तिथि चाहिँ तोकेर चाहिँ हामीलाई यो चाहिँ अगाडि बढाइदिनु पर्यो। नेपाल सरकारलाई हामी चाहिँ यही आह्वान गर्दछौँ। हजुर सत्याग्रहीहरूको तर्फबाट तपाईँले अन्तमा भन्नुपर्ने कुरा केही छ? मेरो अन्तिममा भन्ने कुरा चाहिँ अब यहाँ त्यहाँबाट सरकारले चाहिँ चाह्यो भने नेपाल सरकारले चाहेको खण्डमा यो भोलि नै वार्ता कमिटी गठन हुन्छ र यो सरकारलाई बाध्य बनाउन सक्ने नेपाल सरकारकोले सक्छ भन्ने हामीले बुझेको छौँ। र हाम्रो राष्ट्रिय समस्या, राष्ट्रको समस्या हो यो पेन्सनको लडाइँ र पैसाको लडाइँ होइन, यो इज्जत र इतिहासको लडाइँ भएकोले गर्दाखेरि नेपाल राष्ट्रले आफ्नो सार्वभौम राष्ट्रको इज्जत बचाउनको लागि भए पनि यो इतिहासलाई सत्य दिनुहुन म यो हजुरको टेलिभिजन मार्फत अनुरोध गर्दछु। धन्यवाद। हुन्छ कृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो बेलायतको लन्डन स्थित भोक हडतालमा बसिरहनुभएका, सत्याग्रहमा बसिरहनुभएका नेपाली गोर्खा सैनिकहरूको, बेलायती गोर्खा सैनिकहरूको बारेमा यतिखेर उहाँहरू सत्याग्रह बसिरहनु भएको छ र त्यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राई। आदरणीय दर्शकबिन, गोर्खा भर्ती बन्द हुनुपर्छ अथवा के हुनुपर्छ आफ्नै एउटा बहसको विषय छ, छलफलको विषय छ। तर यो सत्याग्रह विभेद विरुद्धको प्रतिरोध हो र सुन्दै पनि अचम्म लाग्छ। सन् 1997 अघि भर्ना भएका भूतपूर्व गोर्खा सैनिकहरूले अहिले पेन्सन बुझिरहेका छन्। तर योगदान त्यस्तै गरे, रगत त्यस्तै बगाए, बेलायती साम्राज्य समृद्धिका निमित्त, बेलायती सुरक्षाका निमित्त आफ्नो जीव ज्यान र जवानी दिए। तर त्यस्तै काम गरेको बेलायती सेनाभन्दा गोर्खा सैनिकहरूले अहिले पेन्सन 298%ले कम बुझ्ने प्रावधान अहिले पनि कार्यान्वयन छ र त्यही अनुसारको पेन्सन बुझ्नुपर्ने विभेदपूर्ण यो अवस्थालाई स्वीकार गरेर बसिरहेका छन् गोर्खा सैनिकहरू र यही विभेदको प्रतिरोधमा सत्याग्रहमा बसिरहेका छन् पछिल्लो 8 दिनदेखि 3 जना भूतपूर्व गोर्खा सैनिकहरू र बेलायत सरकार अहिले पनि मौन छ। नेपाल सरकारले कूटनीतिक ढङ्गबाट आफ्ना यहाँ नेपाल जन्मेर नेपालमा जन्मेका नेपालीहरू, ती नेपालीहरूले बेलायती साम्राज्य समृद्धिका लागि जसरी योगदान दिए र बेलायतसँगको जनतासँगको सम्बन्ध सुधार्नका निमित्त आफ्ना जवानी, आफ्ना रगत पोखेका यस्ता सैनिकहरूको अहिले विभेदमा पर्दै गर्दा कूटनीतिक ढङ्गबाट बेलायती सरकारसँग यी समस्या समाधानका निमित्त पहल गर्नुपर्छ। नेपाल सरकारले यसको लागि छिटोभन्दा छिटो अग्रसरता पहल कदमी लिनुपर्छ र यसका बारेमा हामी पछि पनि यो विषयलाई फलोअप गर्छौँ र हामी यो विषय राख्नेछौँ। आदरणीय दर्शकबिन, यतिखेर हामीसँग एभिन्युज पहलमा विभिन्न खालका समस्या, मात्र समस्या होइन, थुप्रै खालका अन्य विषयहरू छन्, गुनासोहरू छन् र ती विषयहरूलाई लिएर आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालीहरूको भान्सामा बिहान बेलुकै नभई नहुने खाने तेलको मूल्य यसरी बढेको छ, अचाक्ली बढेको छ। 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ होइन आदरणीय दर्शकवृन्द। एक प्याकेट खाने तेलको मूल्यमा 105 रुपियाँ, 115 रुपियाँ, 125 रुपियाँसम्म बढेको छ र राख्दै तेलको मूल्यको प्याकेटमा जुन मूल्य राखेको थियो त्यो मूल्य उब्काएर अर्को मूल्य टाँस्ने र त्यसपछि बेच्ने गरिन्छ। बजार शास्त्रीहरू भन्छन् लागत बढ्यो भने कुनै पनि खाद्य पदार्थको मूल्य बढ्ने हो, माग बढ्यो भने आपूर्ति हुन सकेन भने त्यसपछि मूल्य बढ्ने हो। तर अहिले आपूर्तिको समस्या पनि छैन, माग बढेको पनि होइन, तर राखेकै बजारमा बेच्न भनेर, पसलमा बेच्न भनेर राखेको खाने तेलको प्याकेटमा राखिएको मूल्य सूची उब्काएर अर्को मूल्य सूची टाँस्दै बेचिएको छ यसरी। र कालोबजारी ऐनले भन्छ 20% भन्दा कुनै पनि वस्तुको किनेको मूल्य र बेचेको मूल्यबीच फरक आयो भने त्यो कालोबजारी हुन्छ र कालोबजारी ऐन आकर्षित हुन्छ र सम्बन्धित कालोबजारी गर्ने व्यक्तिलाई कारबाही हुन्छ। तर त्यो त केवल कागजमा सीमित छ, कागजमा मात्रै त्यसो हुन्छ भनेर लेखिएको छ, व्यवहारमा हुँदैन। र आखिर के भइरहेको, खाने तेलको यो अचाक्ली मूल्य वृद्धिको कारण के हो र यसको नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र नियन्त्रण गर्ने दायित्व बोकेर बसेको संस्था चाहिँ कता गएको छ, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महर्जनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते हजुर। तपाईँ बिहान बेलुका तेल खाना छान्नुभयो कि खाँदै हुनुहुन्छ? के भएको यो अचाक्ली मूल्य वृद्धि? यो तपाईँहरू हुनुहुन्छ उपभोक्ता मञ्चका अध्यक्षहरू हुनुहुन्छ, उपभोक्ता मञ्च थुप्रै छ, उपभोक्ताको संरक्षण गर्ने भन्ने अर्को फेरि सरकारी निकाय पनि छ। अनि बजार हेऱ्यो भने यो खालको यो अराजकता यो यस्तो नि हुन्छ, यो उदण्डता यो भाग्य हो भन्नुहोस् त। यो पक्कै पनि अब तपाईँले भन्नुभएको कुरालाई म यसरी लिन्छु, सकारात्मक रूपमा लिनु पर्दाखेरि अहिले तेलको मूल्य बढेकै हो र अन्तर्राष्ट्रिय बजार मूल्यको हकमा मैले भन्ने आएको कुरा के हो भने तोरीको मूल्यमा वृद्धि भएको छैन। कच्चा पदार्थको रूपमा नेपालमा सरकारले जतिसुकै नेपाल कृषि प्रधान मुलुक भने तापनि तोरीको हकमा अथवा अन्य चिजको हकमा नेपाल चाहिँ परनिर्भर नै छ। तोरीकै कुरा गर्दाखेरि 90% तोरीको तेल विदेशबाट आयात भएको तोरीबाट निर्मित हुन्छ र त्यही अनुसार चाहिँ यहाँ चाहिँ तपाईँको बिक्री वितरण भइराखेको छ, आपूर्ति व्यवस्थापन भइराखेको छ। जहाँसम्म तोरीको मूल्यको कुरा गर्छ, त्यो तोरीको मूल्यको कुरा गर्दाखेरि नेपाल सरकारले तोरीको मूल्य एकत्रित निर्णय गर्न सकेन नै, त्यसको चाहिँ वास्तविक यथार्थ बुझ्न सकेन नै। मुख्य कुरा के हो भने आफूलाई कृषि प्रधान देश भन्ने तर क्यानाडाबाट ल्याएको तोरीको तेल उत्पादन गरेर बजार व्यवस्थापन गर्ने हाम्रो नेपाल सरकारको कुरा नै के रह्यो र? सर त्यहाँ जानुभन्दा अगाडि सुन्नुहोस् न एउटा कुरा, प्याकेटमा पुरानै मितिमा लेखेको एमआरपी छ अथवा त्यहाँ खुद्रा मूल्य तोकिएको छ, तर घरमा राख्दै पसलमा बेच्न राख्दैको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढेको भयो भने जे बढेको भए पनि अनि आज एउटा एमआरपी छ, भोलि अर्कै मूल्यमा बेच्छन् त्यहाँ साउजीहरू, के गरे के हो यो? सुनिलजी, मैले त्यही कुरा गरिरहेको छु कि हाम्रो नेपालमा सरकारले तोरीको मूल्यमा के कुरा गर्ने, धेरै कुराको मूल्य निर्धारण गर्न सक्ने अवस्था थियो। अत्यावश्यक वस्तु नियन्त्रण तथा तम्बाकु सञ्चालन ऐन आफ्नो ठाउँमा छ नि त, त्यो अनुसार जो अत्यावश्यक वस्तुको रूपमा वर्गीकृत गरेको छ 29वटा वस्तु, त्यो मध्येमा तोरीको तेल पनि पर्छ। त्यो तोरीको तेललाई तपाईँको मूल्य निर्धारण गर्न सक्ने अवस्था थियो, मूल्यको अधिकतम मूल्य निर्धारण गर्न सक्ने अवस्था थियो, त्यो गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा, सरकारले यो तोरीको मूल्यको विश्लेषण गर्नै सकेको छैन। यदि तोरीको मूल्यको विश्लेषण गरेको भए यो अवस्था आउँदैन थियो। र अर्को कुरा, जसरी यहाँ तोरीको मूल्य बढाइएको छ, अहिले जस्तो तपाईँको 10 दिनको भित्रमा 10 देखि 15-20 रुपियाँ चाहिँ तोरीको मूल्य बढेको छ। यो भर्खरको कुरा। तपाईँले भन्नुभएको कुरालाई मैले कन्टिन्यू
यो कमसेकम 6 महिना भयो तोरीको मूल्य बढ्न थालेको, अहिलेसम्म यसमा कसैले कन्ट्रोल गर्न सकिएको अवस्था छैन र यसलाई कन्ट्रोल गर्ने होइन। यसरी कुरा गरौँ, तोरीको मूल्य बढ्ने, यसलाई नियन्त्रण गर्नु पर्ला। मलाई 1 नम्बरमा भनिदिनुहोस् त, 165 रुपियाँ पर्ने तोरीको तेलको एक प्याकेटको 270 रुपियाँ। सूर्यमुखी तेल भनेको छ प्रति लिटर 175 बाट बढेर 275 रुपियाँ। हुन त तोरी भन्नेमा न तोरीको तेल हुन्छ, त्यहाँ त्यो बास्ना मात्रै तोरीको, सूर्यमुखीमा न सूर्यमुखीको तेल हुन्छ, त्यो बास्ना मात्रै सूर्यमुखीको। यो त छँदैछ, गुणस्तरमा समस्या त छँदैछ। त्यसबाहेक अनि यो गरेको चाहिँ के हो भने आज किनेर ल्यायो, भोलि बेच्दाखेरि ठ्याक्कै 100 रुपियाँ बढाइदियो, 200 रुपियाँ। यस्तो पनि कहीँ हुन्छ? यस्तोलाई नि बजार भनिन्छ? भन्नुहोस् त, यो संसारमा कहाँ हुन्छ यस्तो? ल भन्नुहोस् त। तपाईँले नि मेरो भाषा बोल्दै हुनुहुन्छ पहिलो कुरा, म त्यसमा चाहिँ गर्व पनि गर्छु। एउटा मिडियाले पनि आम उपभोक्ताको भाषा बोल्न थालेपछि मलाई खुसी पनि लाग्दछ। हामी त सधैँ बोलिरहेका छौँ नि प्रेमलालजी। बरु तपाईँहरू चाहिँ सुन्नु न, मलाई तपाईँहरूसँग नि आशंका छ, मलाई तपाईँहरूसँग पनि आशंका छ के तपाईँहरू अनेक उपभोक्ता होइन, तपाईँहरू अनेक उपभोक्ता मञ्चहरू भनेर गठन गर्नु भएको छ। मैले भन्न खोजेको कुरा सुन्नुहोस् तपाईँले। मैले 5 दिन अगाडि नै यो कुरा बोलिसकेको थिएँ। मिडियाले कभरेज गर्ने त्यो मेरो गुनासो होइन। मैले 5 दिन अगाडि नै भनिसकेको के थिएँ भने तोरीको मूल्य अनावश्यक रूपमा भाव बढाइयो, सरकारले नियन्त्रण गर्न खोजिएन। मैले भनेको कुरा, राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट मैले बोलेको कुरा यो तपाईँहरूको मिडियामा पनि आएको छैन र सरकारले पनि नियन्त्रणको लागि कुनै पहल गर्ने गरेको छैन। म यो भन्छु। अर्को कुरा म तपाईँलाई भन्छु, यी उद्योगहरू जसले आफूलाई राष्ट्रवादी भन्छ, राष्ट्रिय सोचको भन्छ, इमान्दार व्यवसाय भन्छ, तिनीहरूले कमसे पनि एउटा कुरा के बुझ्नु पर्दछ भने कि म यो देशको नागरिक हुँ, मैले धेरै ठग्नु हुँदैन भनेर कुरा सोच्नु पर्छ कि पर्दैन उद्योगहरूले? होइन, खुद्रा व्यापारीलाई सोधेको किन बढ्यो भनेर होलसेललाई देखाइदिनु भयो। होलसेलले ल्यायो अनि आफ्नो गोदाममा ल्याइसकेपछि एमआरपी हटाउँदै नयाँ लेबल लगाउँदै पठायो बजारमा भन्छन्। अनि होलसेललाई सोध्यो, अब माथिबाटै बढेर आयो, उत्पादक कम्पनीले यसो गर्यो भन्यो। उत्पादक कम्पनीलाई सोद्धाखेरि के भन्छन्? होइन, तोरीकै मूल्य बढिया छ, सरकारलाई सोध्नुहोस् न भन्छन्। भनेपछि त यो एउटा रेडियो नाटक सुन्न पाइन्थ्यो के प्रेमलालजी? सुन्नुहोस् न, रामको धनुष, यो शिवको धनुष कसले भाँच्यो भन्ने रेडियो नाटक जस्तो कुरो गर्दै गर्दै जाँदा त अब कस कहाँ पुग्ने भन्नुहोस्? म तपाईँलाई एउटा सत्य कुरा गरिदिन्छु। नेपालमा तोरीको तेल उत्पादन गर्ने उद्योगहरूसँग तपाईँ सोध्नु होला, अथवा तपाईँले सोध्नु भएको भने थाहा होला। तोरी तपाईँको विदेशबाट आयात गर्छ र उसले चाहिँ तपाईँको तोरी पेलान गरेर तेल निकाल्छ। तपाईँ आफै भन्नुहोस्, तोरीको तेलको गुणस्तरको बारेमा कसैले जानेको छ? थाहा छ? खाद्य प्रविधि गुण नियन्त्रण विभागले गुणस्तर हेर्नुपर्ने थियो। अहिले सबै तोरीको तेल बजारमा कतिको आएको छ? भुजको तेलमा सरसोको तेल मिसाएर तोरीको तेल बेच्यो मुलुकमा, अनि हामीले गुणस्तर मूल्यको तोरीको तेल पायो भनेर भन्न सकिने अवस्था छ? छैन। र अर्को कुरा मूल्यमा हामी ठगिरहेको तिनीहरू पनि ठगे, गुणस्तरमा समेत मूल्य हामी ठगिरहेको छौँ। अर्को कुरा, सबैले कुरा गर्ने हो भने म तपाईँलाई भन्छु 126 रुपियाँ पर्ने पर किलोको 126 रुपियाँ पर्ने तोरी पेल्दाखेरि तपाईँको आधा लिटर मात्रै तेल बन्छ, अर्थात् 126 दुना 200 चान्चुन बन्छ, 252 रुपियाँ पर्छ। 252 रुपियाँमा पनि अहिले 300 चान्चुन लिएको छ। त्यो अवस्थामा तपाईँ आफै भन्नुहोस् त, तेलमा तपाईँको छेल भयो कि भएन? तेलमा अहिले उत्पादनमा छेल भएको छ, तेलको मूल्यमा छेल भएको छ र यो झेलको खेललाई सरकारले सम्बोधन गर्नुपर्ने थियो, सरकारले सम्बोधन गरेको छैन। मेरो भनाइ यति मात्र। त्यही त होइन, तपाईँहरू जस्ता उपभोक्ता मञ्चका थुप्रै मानिसहरू हुनुहुन्छ, उहाँहरूको 24 घण्टा दायित्व भनेको उपभोक्तालाई सचेत गराउने, उपभोक्तालाई मर्कामा पर्न नदिने भनेको पनि सुन्छौँ हामी पनि तपाईँहरूसँग कुरा गर्छौँ बेला बेला के भएको भनेर। तर अनि समस्या चाहिँ पटक्कै समाधान नहुने होइन। त्यसैले छोडिदिउँ के, सुन्नुहोस् न, बजारलाई छोडिदिउँ, बजारले जे गर्छ गरोस्, 200 रुपियाँ के 2000 रुपियाँ लिए पनि भयो। सक्नेले खान्छन्, नसक्नेले खाँदैनन् होइन।
अब यो के हो यस्तो पनि हुन्छ भने सुन्नुस् न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भन्ने छ अनुगमन नियमन गरेर मूल्य नियन्त्रण गर्ने दायित्व उसको हो सरकारलाई भन्नु पर्ला सम्बन्धित निकायको सहयोग लिनु पर्ला ऊ कहाँ गयो हुन त हामी केही समय पछाडि विभागका प्रवक्ता शिवराज सेडाईसँग यो प्रश्न राख्छौँ हैन भने यो अचाक्ली उपद्रव बजारमा हेरेर बसिरहनु पर्ने हाम्रा समाचारका विषय मात्रै बन्ने तपाईहरुका यो भाषण गर्ने विषय मात्रै बन्ने अनि जनताले चाहिँ हेर्नुस् त यस्तो ढाड सेकिनु पर्ने हैन हो ल यो मूल्य बढेको साँच्चै सही हो साँच्चै बढ्यो भने त तिरेर खानु पर्ला सक्नेले खान्छन् नसक्नेले खान्नन् भन्नु पर्ला तर यो खालको उपद्रव गरेको बजारले हेर्नु पर्ने होलसेलरमा तुरुन्तै छापा हान्न लगाउन सक्नु पर्यो तपाईहरुले के भयो गरे के हो भन्नुस् त हैन तपाईले जति कुरा गर्नु भयो भने वास्तवमा नेपाल सरकारले आम उपभोक्ता अधिकार कर्मीलाई यति अधिकार दिएको भए यति बोल्ने अत जति बोलिरहेका छौं हामी बोलिरहेका छौं अधिकतम हदैसम्म हामी बोलिरहेका छौं तर तपाईले भन्नुभयो जस्तै यो राष्ट्रिय उपभोक्ता मञ्चले तपाईले भन्नुभयो जस्तै बोल्न पाएको भए म तपाईलाई चुनौती दिन्छु यो नेपाल सरकारले गलत काम गरिरहेछ भनेर हामीले जुन कुरा भनिरहेका छौं म त के भन्छु भने प्रत्येक सरकारलाई हिजोको भोलि सरकारलाई पनि हामीले चुनौती दिएका थिए आज शेरबहादुर देउवाको सरकारलाई पनि म चुनौती दिन्छु तपाईले हिजो गरेको कमिटमेन्ट पुरा गर्नुस् तपाईले पाँच दलको गठबन्धनको सरकारले हिजो आउनुभन्दा प्रतिपक्षमा हुँदाखेरि जे बोलेको त्यो कमिटमेन्ट पुरा गर्नुस् त्यसपछि दैनिक उपभोग्य वस्तुमा जुन किसिमले भाव बढेको त्यो कुरा तपाईको नियन्त्रण ल प्रेमलालजी अन्त्यमा भन्नुस् त्यसले के त सुन्नुस् त तपाईहरु कराइरहने आफ्नो काम गरिरहने हामी पनि यसलाई समाचारको विषय बनाइरहने उता सम्बन्धित निकाय पनि गरिराछौं नि हजुर भनिरहने अनि जनताले चाहिँ यो खालको अन्यायपूर्ण मूल्य तिरेर तेल खाइरहनु पर्ने तेलमा मात्रै हैन अन्त पनि त्यस्तै मूल्य वृद्धि भएको छ अनि यो यही स्थितिको यथास्थितिमा रहिरहनु पर्ने यस्तो पनि कहीं हुन्छ भन्नुस् त अन्त्यमा यो हुँदैन नि हैन र रोक्ने कसरी हो भन्नुस् त सुन्नुस् न म तपाईलाई भन्छु एउटा चाहिँ वाणिज्य विभागलाई तपाईले सोधेर तपाईले के नै जवाफ पाउनुहुन्छ र वाणिज्य विभागले अनुगमन गर्छ अनुगमन गरेकोलाई तपाईले चाहिँ कारबाहीको दायरामा ल्याउँछ त्यो भन्दा बढी उले गर्नै सक्दैन उले गरिहाल्यो भने कुनै एउटा चाहिँ तपाईको ल म तपाईलाई चुनौती दिन्छु तपाईले चाहिँ म जानकारी गराउँछु मोतीलाल डुगोरलाई कारबाही गर्नलाई चाहिँ नेपाल सरकारले छुट दियोस् वाणिज्य विभागलाई त्यो सक्नुहुन्छ तपाईहरुले र त्यो वाणिज्य विभाग आफै सरकार होइन नि त वाणिज्य विभाग त सरकारको एउटा अंग हो सरकारले हेर्नु पर्यो नि त यो विषयमा 100 ग्रामको नुन तपाईको 35 रुपैयाँमा बिक्री गर्दाखेरि ओली सरकारले कारबाही गर्यो त्यो मोती डुगोरलाई खोइ गरेको तपाईको अब तेलकै कुरा गरौँ तेलमा यत्रो झेल भइरहेछ तपाईले त्यो कुनै अर्को एउटा फलाना अग्रवाललाई म नाम टोकेर भन्दिन फलाना अग्रवालले कारबाही गरेको छ र सरकारले ए सर जुनसुकै दुगड हुन् कि अग्रवाल जुनसुकै थर र नाम गरेका जतिसुकै वरिष्ठ व्यापारी व्यवसायी जो हुन् इमानदारीतापूर्वक व्यवसाय गर्नु चाहिँ राष्ट्र सेवा गर्नु हो राष्ट्र लुट्नु जनता लुट्नु राष्ट्रघात गर्नु हो त्यसलाई त हामी छाड्दैनौं प्रेमलालजी म तपाईलाई भन्छु होइन म तपाईलाई भन्छु यो आम उपभोक्ताको दैनिक जीवनलाई कष्टकर बनाउनेमा अहिले सबैभन्दा अग्रणी भूमिका कसले खेलिरहेछ भने सर्वप्रथम त सरकारको नेतृत्व गर्ने जसको हिजोको कुरा होस् आजको कुरा त्यो नेतृत्व गर्ने व्यक्तिहरुको अथवा राजनीतिक दलको व्यक्तिहरुबाट भइरहेको एक दोस्रो यो राजनीतिक दलहरुको संरक्षण प्राप्त व्यापारीहरुको तर्फबाट भइरहेको त्यसपछि सुन्नुस् त्यसपछि अनि अर्को को भने तेस्रोमा चाहिँ तपाईको केही राजनीतिक दलको चम्चागिरी गर्ने कर्मचारी प्रशासकहरूले भइरहेछ यदि तिनीहरु सबैले इमानदारीपूर्वक काम गरेर देखाउनलाई इमानदार बनाउने तरिका पनि छन् प्रेमलालजी हुन्छ तपाईहरुसँग हामी पछि पनि जोडिएर कुराकानी गर्छौं र यी बेइमानहरुलाई इमानदार नबनाइ छाड्दैनौं र बेइमानको अपराधीहरुलाई कानुनी काठगडामा उभ्याउनु पनि पर्छ तपाईलाई धेरै धन्यवाद छ प्रेमलाल महर्जनजी उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन अहिले खाने तेलको मूल्य अचाकले वृद्धि भएको छ र यतिखेर अब हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेडाईसँग पनि जोडेर कुराकानी गर्छौं के हेरिरहेको छ विभागले एभी न्यूज पहलमा यी र यस्तै खालका थुप्रै समस्या र समस्या समाधानका उपायसहित हामी पुनः आउनेछौं एभी न्यूज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला एभी
न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर खानेतेलको मूल्य अचाक्ली वृद्धि भएको छ। आखिर के कारणले यसरी मूल्य वृद्धि भइरहेको छ, यसको कारण के हो र नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, मूल्य नियन्त्रण गर्नुपर्ने निकाय के हेरेर बसिरहेको छ, आखिर भएको के हो, यो विषयमा कुराकानी गर्नका निमित्त वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शिवराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, थ्याङ्क यू। यो भएको के हो, दैनिक रूपमा उपभोग गर्नुपर्ने बिहान बेलुकी नेपाली भान्सामा चाहिने खानेतेलको मूल्य अचाक्ली वृद्धि भएको छ, यसको कारण के हो शिवराजजी? धन्यवाद एबी न्युज परिवार र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आम उपभोक्ता नागरिकहरूको सरोकारको विषयमा विभागको धारणा राख्ने मौका दिनुभयो। विभागले गरिरहेका कामको बारेमा आम सरकारवाला उपभोक्ता नागरिकहरूलाई जानकारी गराउने मौका दिनुभयो। तर यो प्रविधि को प्रयोग गरिरहँदा अलि टाढाबाट हामी बोलिरहँदा प्रविधिले त्यति सपोर्ट गरिरहेको छैन। मैले हजुरको कुरा प्रष्ट बुझेको चाहिँ छैन, तर हामीले अफलाइनमा कुरा गरे अनुसार चाहिँ हजुर के अरे खानेतेलको हो, यो खानेतेलको मूल्य किन बढ्यो भनेर सोध्या शिवराजजीलाई, सुन्नुभयो मेरो आवाज? मैले आवाज के अलि मधुरो अलि अस्पष्ट, तर मैले अनुमान गरेको छु चाहिँ हजुरले त्यो खानेतेलको मूल्य वृद्धिको विषयमा कुरा गर्दै हुनुहुन्छ। आम उपभोक्ता नागरिकहरूलाई यस विषयमा विभागीय धारणा चाहिँ प्रष्ट पार्न चाहन्छु। सर्वप्रथम मूल्यका सम्बन्धमा हाम्रो राज्यको अर्थनीति, हाम्रो संविधान, हाम्रा विषयगत कानुन र हाम्रो व्यवहारमा हामीले अवलम्बन गर्नुपर्ने विषयका सन्दर्भमा म यहाँ मार्फत चाहिँ आम उपभोक्ता नागरिकलाई जानकारी के गराउन चाहन्छु भने म खाद्य वस्तु विशेष गरी यहाँले उल्लेख गर्नुभएको खानेतेल लगायत कुनै पनि वस्तुको मूल्यका सम्बन्धमा सम्बन्धित उत्पादक वा पैठारीकर्तासँग यो प्रश्न सिधा जोडिन्छ र ऊ जिम्मेवार हुन्छ। उसले निर्धारण गरेको मूल्य चाहिँ जस्टिफाएबल हो कि होइन, उचित हो कि होइन, प्राकृतिक हो कि होइन भनेर हामीले हेर्ने हो। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खानेतेल लगायत अन्य कुनै पनि आम उपभोक्ताको उपभोग्य वस्तुहरू, चाहे त्यो खाद्य वस्तु होस् तथा गैर खाद्य वस्तु होस्, त्यसको मूल्य, परिमाण लगायत आम उपभोक्तासँग सरोकार राख्ने विषयमा केन्द्रित भएर निरन्तर रूपमा अनुगमन भइरहेको छ र यहाँको मिडिया मार्फत पनि प्रसारण भइरहेको छ, अन्य मिडियाहरू मार्फत पनि आइरहेको छ। हामी क्रियाशील छौँ। त्यसरी अनुचित ढङ्गबाट मूल्य निर्धारण गरी एमआरपी भन्दा बढी मूल्य लिएकोमा अथवा अन्य कुनै पनि किसिमको अनुचित व्यापारिक शिवराजजी गरेका मेरो आवाज सुन्नु भएको छ? शिवराजजी मेरो आवाज सुन्नु भएको छ? ल म बिस्तारै तपाईँलाई प्रश्न राख्छु है। तपाईँले भने जस्तो बजार शास्त्रका ती सिद्धान्त अनुसार मूल्य बढेको भए कुरो अर्कै हुन्थ्यो। अहिले के भइरहेको छ भने प्याकेट आउँछ होलसेलमा, होलसेलले के गर्छ भने अथवा होलसेलमा भएका खानेतेलका प्याकेटमा पनि नयाँ एमआरपी राखेर अहिले बजारमा जाँदैछन् खुद्रा व्यापारीहरूको आरोप त्यो छ। तपाईँहरू होलसेलमा छापा मार्नु पर्यो। होलसेलले मूल्य वृद्धि गरेका कुराहरू आइरहेका छन्। लागत वृद्धि भएर होइन, कच्चा पदार्थको मूल्य वृद्धि भएर केही हदसम्म बढेको होला, तर मनलाग्दी ढङ्गले अहिले खानेतेलको मूल्य चाहिँ कालो बजारी भइरहेको छ। त्यो कालो बजारी ऐन आकर्षित हुने काम यहाँ भइरहेको छ। तपाईँहरू छापा हान्नुहोस् भोलिदेखि नै होलसेलमा, देखाउनुहोस्, हामी पनि जान्छौँ बरु तपाईँहरूसँग, देखाउँ दर्शकलाई, जनतालाई भएको के हो र कुन कानुन लाग्छ। यसो गर्न सकिन्न? हजुर, यहाँले कालो बजारीको कुरा पनि उठाउनु भयो, छापा मार्ने पर्ने विषय प्रसङ्ग पनि उठाउनु भयो, तर काला बजारी हेर्ने अधिकार वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई छैन। कालाबजारी ऐन चाहिँ स्थानीय प्रशासन प्रमुख जिल्ला अधिकारी द्वारा कार्यान्वयन हुने कानुन हो। हैन, स्थानीय प्रशासनलाई बुझाउँ न कालाबजारी गर्नेहरूलाई।
शिवराजजी मैले तपाईँहरूले कारबाही गर्नुपर्छ भनिरहेका छैनौँ के हामी तत्त निकायलाई पनि सँगै लिएर जाउँ है। मैले भनेको चाहिँ कुनै पनि वस्तुको लागत मूल्यमा अथवा किनिएको मूल्य खरिद मूल्यमा र त्यही वस्तु बिक्री मूल्यमा 20% भन्दा बढी मूल्य वृद्धि गर्न पाइँदैन। त्यसो गरियो भने त्यो कालो बजारी हुन्छ होइन। तर यहाँ त हेर्नुस् त 175 रुपियाँ पर्ने सूर्यमुखी तेल 1 लिटरको अहिले 275। कति प्रतिशतले बढ्यो? प्रतिशतको हिसाब त यहाँहरूलाई आउला। यस्तो पनि हुन्छ शिवराज। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले यहाँले उल्लेख गर्नु भए जस्तो मूल्य केन्द्रित भएर गरेको बजार अनुगमनबाट कुनै पनि उत्पादक यहाँले भन्नुभएको जस्तो थोक विक्रेता वितरक अथवा विक्रेता जुन कुनै पनि तहमा राज्यले तोकेको भन्दा बढी मुनाफा लिएर अथवा एमआरपी भन्दा बढी अथवा उसले एमआरपी निर्धारण गर्दा पनि जस्टिफाएबल भएन, प्राकृतिक भएन, कानुनले तोके भन्दा बढी मुनाफा राखी मूल्य कायम गरी बिक्री वितरण गरेको पाइएमा कारबाही पनि भइरहेको छ, अब पनि कारबाही हुनेछ। यहाँको पपुलर मिडिया मार्फत आम खानेतेल उत्पादक उद्योगहरू, उद्यमी व्यवसायीहरू, वितरकहरू, विक्रेताहरू सबैलाई आग्रह गर्न चाहन्छु, चुनौती दिन चाहन्छु। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग यस्तो आम उपभोक्ताहरूलाई असर पर्ने अत्यधिक मूल्य वृद्धि कहिलेसम्ममा रोक्न सक्नुहुन्छ भन्नुहोस् त? यहाँहरूले कहिलेसम्ममा प्रभावकारी ढङ्गबाट अनुगमन गरेर यस्तो यो खालको मूल्य वृद्धिलाई नियन्त्रण गर्न सक्नुहुन्छ? अन्त्यमा भनिदिनुहोस् त। हामीले निरन्तर रूपमा दैनिक चाहिँ आम यसरी मिडियाहरूबाट आम उपभोक्ताहरूबाट आएका गुनासोहरू र उजुरीहरूलाई केन्द्रित गरेर सकेसम्म सोही दिन नसके भोलिपल्ट हामीले चाहिँ त्यस्ता उजुरी र गुनासोहरू ल भोलि नै छापा हान्नुस्। तेल खाने तेलका होलसेलका पसलहरूमा होलसेलमा भोलि नै छापा हान्नुस् के आउँछ अनि हाम्रा दर्शकलाई देखाउँ। तपाईँहरूले गर्न सक्ने कति हो, नभए अर्को कुनै निकायले गर्ला, त्यो गरौँ है त। शिवराजजी यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यहाँलाई म चाहिँ जानकारी गराउन चाहन्छु, म अहिले आफै पनि फिल्डमै छु। मैले भोलि पनि केही म यो जहाँ चाहिँ तेल उत्पादक उद्योगहरू छन् त्यही क्षेत्रमा प्रदेश नम्बर 2 मा छु। भोलि पनि केही उद्योगहरूको अनुगमन गर्ने योजना छ र निरन्तर रूपमा नियमित रूपमा हामीले बजार अनुगमन गरिरहेका छौँ। चाहे खुद्रा चाहे चाहिँ बीचको चाहिँ होलसेलरहरू र उत्पादक र पछिल्लो चरणमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले स्रोत अनुगमन गर्ने नीति अवलम्बन गरेको छ र स्रोतमै गएर उद्योगमै गरेर यहाँले भन्नुभयो जस्तो होलसेलरकै गएर हामी बजार अनुगमन गर्छौँ र जुन तहमा त्यसरी अनुचित ढङ्गबाट मूल्य वृद्धि भएको छ, आम उपभोक्तालाई असर पर्ने काम भएको छ, त्यसलाई हामी तत्काल कारबाही गर्छौँ। स्थलगत रूपमै 3 लाखसम्म जरिमाना गर्ने निष्ठा अधिकारीलाई जिम्मेवारी दिएको छ। त्यो ऐनमा भएको प्रावधान हामी पूर्ण रूपमा चाहिँ प्रयोग गर्छौँ। हुन्छ, यहाँको शाब्दिक प्रतिबद्धता कार्यान्वयनमा आओस् र मूल्य नियन्त्रण होस्, नियमन प्रभावकारी, अनुगमन प्रभावकारी ढङ्गबाट होस्। शिवराजजी यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। हामीले गरिरहेका र गर्ने काम कारबाहीको विषयमा चाहिँ आम उपभोक्ता नागरिकहरूलाई जानकारी गराउने अवसर दिनुभयो। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाई। अति भइरहेको छ आदरणीय दर्शकवृन्द, अति गर्नु अतिसार नगर्नु भन्ने एउटा नेपाली उखान छ नि। जसरी मूल्य वृद्धि भइरहेको छ, लागतमै मूल्य वृद्धि भएको कारणले, कच्चा पदार्थमै मूल्य वृद्धि भएको भए यो हुन सक्थ्यो होला, सायद यो जायजै हो भनेर चित्त बुझाउने ठाउँ। तर अहिले अवस्था त्यस्तो होइन। जसरी ठाउँका ठाउँ मूल्य वृद्धि गरिएको छ, त्यो मूल्य वृद्धिका कारणले जनता जसरी अहिले नकारात्मक प्रभाव भोग्न अहिले बाध्य भइरहेका छन्, यसरी अत्यावश्यक सामग्रीमा भएको मूल्य वृद्धि नियन्त्रण गर्नको निमित्त सम्बन्धित निकाय प्रभावकारी भएन भन्ने हाम्रो आरोप मात्रै होइन, यो यथार्थ हो। सम्बन्धित निकायलाई प्रभावकारी ढङ्गबाट निगरानी गर्न, अनुगमन गर्न केले छेक्यो होला, अचम्म लाग्छ आदरणीय दर्शकवृन्द। यस विषयमा हामी पछि पनि यो विषयलाई फलोअप गर्छौँ र यो समस्या समाधानका निमित्त हामी पहल गर्ने नै छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर भने
थुप्रै समस्याहरू लिएर हाम्रो एभिन्युज खबरको कार्यालयमै हाम्रा थुप्रै दर्शकहरू आम जनताहरू आउने क्रम छ। यसै सिलसिलामा आज केही युवाहरू आफूलाई म्यान पावर व्यवसायले ठगी गरेको गुनासो लिएर आउनुभएको छ र ती गुनासोहरू हामीले सुनेका छौँ। मात्र उहाँको गुनासो सुन्दैनौँ र उहाँले जसमाथि आरोप लगाउनुहुन्छ, जसले ठगी गरे हामीलाई भन्नुहुन्छ, हामी उहाँलाई पनि के भएको हो यथार्थमा तपाईँका समस्या चाहिँ के हुन्, किन यी युवाहरूलाई तपाईँले ठगी गर्नुभयो भनेर सोध्ने पनि गर्छौँ र यो समस्या समाधानका निमित्त पहल पनि गर्ने गरेका छौँ। आज पनि हामी कहाँ र हाम्रो कार्यालयमा भौतिक रूपमा आएका थिए, भौतिक रूपमै आएर आफ्ना गुनासा राखेका थिए। केही युवाहरूले म्यान पावर व्यवसायले आफूलाई ठगी गरे र न्याय पाएनौँ र तपाईँहरूले न्याय दिलाउनका निमित्त पहल गरिदिनु पर्यो भन्ने गुनासो लिएर आउनुभएको छ। र हेरौँ उहाँहरूको गुनासो के रहेछ त। यस सम्बन्धमा तयार पारिएको एउटा भिडियो। पैसा दिए अनि तेरो पासपोर्ट दिन्छु भनेकोले हामीले चाहिँ घरबाट पैसा मगाएर आयौँ। अनि उसले चाहिँ नेपाल आइसकेपछि 1 लाखसम्म पैसा फिर्ता दिने भन्ने शर्त भएको थियो। अनि 50,000 पैसा चाहिँ अहिले लिएर जानु, लकडाउन खुलिसकेपछि मेरो उठ्ने पैसाहरू उठिसकेपछि चाहिँ 50,000 पैसा फेरि म थप दिन्छु भन्नुभएको थियो। अहिले चाहिँ हामीले फोन गर्दाखेरि उहाँले कलै रिसिभ गर्नुहुन्न हाम्रो। अनि अब उसले अस्ति भाइले फोन गर्दा चाहिँ रिसिभ गर्दाखेरि चाहिँ मेरो त्यो विदेशको एजेन्टलाई फोन गरेर भन् मैले 50,000 दिइसकेँ, अब त्यहाँभन्दा म 1 रुपियाँ दिन्न भनेर थर्काउनु भएछ भाइलाई चाहिँ। अब हामीले त डाइरेक्ट त डिल त हामीले त शान्ति केसीसँग गरेको, राजु केसीसँग त हामीले गरेको होइन। अब विदेशको एजेन्टलाई त हामीले कसरी समाउने त। हामी वसुन्धराको चौकी अगाडिको मास्टर जब भन्ने मेन पावरबाट चाहिँ शान्ति केसीको थ्रोबाट जाँदाखेरि चाहिँ काम राम्रो नभएको हुनाले हामी अहिले 2-3 महिना 4 महिना जति भइसक्यो हामी उहाँबाट फर्केर आएको। अहिले चाहिँ हाम्रो यति कति 2,35,000 पैसा चाहिँ हाम्रो यसरी डुबिरहेछ। अहिले हाम्रो कल पनि रिसिभ गर्नुहुन्न छ। सञ्जीव परियार लगायतका युवाहरू हाम्रो कार्यालयमा आएर वसुन्धरा, काठमाडौँ वसुन्धराको मास्टर जब मेन पावरका सञ्चालक शान्ति केसीले आफूलाई ठगेको कुरा गरिसकेपछि हामीले शान्ति केसीका 2टी टेलिफोन नम्बरमा पटक सम्पर्क गऱ्यौँ। एभिन्युज खबर, एभिन्युज नेटवर्कको नम्बरबाट उहाँलाई कल गइसकेपछि उहाँले फोन काट्नुभएको छ र हामीसँग सम्पर्क गर्न चाहनुभएको छैन। शान्तिजी, तपाईँमाथि लागेको यो आरोप अहिले पनि हामी टेलिफोन गरिरहेका छौँ। तपाईँलाई कृपया टेलिफोन उठाउनुहोस् र आफ्नो तपाईँको के हो प्रष्टीकरण, के कारणले गर्दा यी युवाहरूको जुन आरोप छ यो आरोप सत्य स्थापित हुँदैछ, तपाईँ हामीबाट भाग्नुभयो भने। त्यसकारण हामी भनिरहेका छौँ शान्ति केसी, तपाईँ सञ्चालक मास्टर जब मेन पावर वसुन्धराका भन्नुभएका छ यी युवाहरूले, जसले तपाईँले यसभन्दा अगाडि दुबईमा पुर्याएर वर्किङ भिसा मिलाइदिन्छु भन्दै तपाईँले उहाँहरूलाई भिजिट भिसामा लानका निमित्त 1,70,000 का दरले 3 जनासँग रकम उठाउनु भयो, दुबई पुर्याउनु भयो, तर तपाईँले वर्किङ भिसा दिनु भएन, भिजिट भिसामै काम लगाउनु भयो। त्यसपछि उहाँहरूको आफ्नो मेडिकल इन्सुरेन्स नभएका कारणले त्यहाँ काम गर्न सक्ने स्थिति भएन। फर्केर आइसकेपछि तपाईँले उहाँलाई आश्वासन दिनुभयो म पैसा दिन्छु, तर 1,70,000 होइन 1 लाख पैसा दिन्छु प्रत्येक व्यक्तिलाई भन्नुभयो। 70,000 त तपाईँले त्यहाँ पनि ठगी गर्नुभएको रहेछ र अहिले 1 लाख रकम पनि दिनुभएको छैन। 50,000 मात्रै दिएर उहाँहरूलाई टारिरहनु भएको छ, उहाँको फोन उठाइरहनु भएको छैन। तपाईँ अहिले पनि हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। मास्टर जब मेन पावर वसुन्धराका शान्ति केसी, सञ्चालक शान्ति केसी, हामी फोन गरिरहेका छौँ तपाईँको कुरा चाहिँ के रहेछ बुझ्नका निमित्त। तपाईँले ठगी गरेको हो कि होइन, तपाईँको समस्या के हो, वास्तविकता के हो, तपाईँको पनि कुरा सुन्नुपर्छ। हामी तपाईँप्रति पूर्वाग्रही छैनौँ, तपाईँको कुरा सुन्ने प्रयास गरिरहेका छौँ, तर तपाईँ टेलिफोन उठाइरहनु भएको छैन। तर हामी त्यसै छाड्दैनौँ। मास्टर जब मेन पावर वसुन्धराका शान्ति केसीसँग यो जवाफ लिएरै छाड्नेछौँ र गुनासो बोकेर आउनुभएका युवाहरूको वास्तविकता बुझेर उहाँहरूलाई न्याय दिएरै छाड्नेछौँ। र दर्शकवृन्द, यसै गरी आज हामीसँग अर्को एउटा महत्त्वपूर्ण विषय पनि थियो र समय अभावका कारणले ती विषयलाई हामीले आज उठाउन सकिरहेका छैनौँ। धनगढीका अधिकांश क्षेत्र अहिले डुबानमा परिरहेका छन् र प्रत्येक वर्षको यो समस्या हो। स्मार्ट सिटी बनाउने थुप्रै बजेटहरू आएर हामी त्यहाँ धेरै काम गर्छौँ भन्ने कुरा त त्यहाँ सुन्न पाइन्छ, तर धनगढीमा जब पानी पर्न थाल्छ तर डुबानको समस्याले ग्रसित हुन्छन् त्यहाँका बासिन्दाहरू। यस सम्बन्धमा भोलिको कार्यक्रममा समस्या समाधानको पहलका निमित्त हामी प्रयास गर्नेछौँ र आज उठेका विविध खालका समस्यालाई समस्या समाधानको पहलमा लगिसकेका छौँ भने भोलि पनि हामी यस्तै खालका समस्या, मात्र समस्या होइन समाधानका उपायसहित हामी आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।